नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। अध्यागमन व्यवस्थापनका लागि नेपाली पोर्ट सञ्चालनमा राजस्व चुहावट नियन्त्रण हुने विश्वास। नेपाल भित्रिने रेमिट्यान्समा खाडी मुलुककै वर्चस्व, चालु आर्थिक वर्षको चार महिनामा 3 खर्ब भन्दा बढी भित्रियो। भारतको ध्वजावाहक विमान संकटग्रस्त, थप पुँजी लगाउन नसक्ने सरकारको घोषणा। र सोमबार नेप्से दोहोरो अङ्कले बढ्यो 91 करोड भन्दा बढीको कारोबार। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ नेपाली पोर्ट सञ्चालनमा सम्बन्धी प्रसङ्गबाट। सरकारले अध्यागमन व्यवस्थापन तथा सीमा नियमन प्रणाली नेपाली पोर्ट सञ्चालनमा ल्याएको छ। पोर्टको प्रधानमन्त्री केपी ओलीले आज एक कार्यक्रम बीच सिंहदरबारबाट शुभारम्भ गरेका हुन्। अध्यागमनको सूचना सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै नेपालकै प्राविधिकहरूले 1 वर्ष लगाएर पोर्ट नामक प्रणालीको विकास गरेका हुन्। नेपाली पोर्टको विकासपछि नेपाली भिजाको दुरुपयोग तथा राजस्व चुहावटको सम्भावना अन्त्य हुने विश्वास अध्यागमन विभागले लिएको छ। नेपाल प्रवेश गर्ने र बाहिरिने सबै विदेशीहरूको बायोमेट्रिक सूचना प्रणालीमा रहनेछ। यो प्रणालीबाट राहदानी, श्रम स्वीकृति, इन्टरपोल सम्बद्ध सूचनाहरू हेर्न मिल्ने गरी व्यवस्था मिलाइएको छ। भिजा आवेदन, विदेशी नागरिकको नेपाल बसाईको अनुगमन र भिजा दस्तुर तिर्न समेत सहज हुने विश्वास लिइएको छ। विमानस्थलमा शङ्कास्पद कागजातको पहिचानका लागि अत्याधुनिक उपकरणसहितको फोरेन्सिक डिटेक्सन ल्याबको समेत स्थापना गरिएको छ। अध्यागमन सुधार कार्यक्रमका लागि करिब 16 करोड रुपियाँ खर्च भइसकेको छ। अध्यागमन सुधारका लागि सरकारले चालु आर्थिक वर्षमा 22 करोड रुपियाँ विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नागरिक लगानी कोषलाई ब्याङ्क तथा वित्तीय संस्थासँग तुलना नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको अर्थ समितिको आजको बैठकमा मन्त्री खतिवडाले नागरिक लगानी कोष ब्याङ्कहरू जस्तो नाफामुखी संस्था नभएकाले यसको पुँजी कम भए पनि फरक नपर्ने बताए। उनले सर्वसाधारणको समेत सहभागिता होस् भन्ने उद्देश्यले 20% स्वामित्व सर्वसाधारणको राख्ने व्यवस्था गरिएको बताए। भोलि हामीलाई आवश्यकता पऱ्यो भने फेरि गर्न सकेन, तर अहिले 20% छुट्याउँदाखेरि पनि यो ठुलै एउटा सहभागिता जनाउने गरी नै सुरुवात गर्न खोजेको हो। अर्थमन्त्री खतिवडाले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोष सबैले सामाजिक सुरक्षाको काम गर्ने भएकाले पनि भविष्यमा यी संस्थालाई एकीकृत गर्न सकिने सम्भावना रहेको समेत बताए। नेपालमा रेमिट्यान्स विप्रेषण बढी भित्रने देशमा खाडी मुलुककै वर्चस्व देखिएको छ। केही समय यता युरोप, अमेरिका लगायतका देशहरूबाट रेमिट्यान्स आउने क्रम बढेको र मलेसियाको रोजगारी अवरुद्ध भएका कारण खाडीबाट रेमिट्यान्स घट्ने आकलन गरिएको थियो। चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्कसहित नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको रेमिट्यान्स सम्बन्धी नयाँ अध्ययन प्रतिवेदनले खाडी मुलुकहरूबाट आउने विप्रेषण कुल विप्रेषणको 50.3% रहेको देखाएको छ। त्यस्तै कतारबाट सबैभन्दा बढी 17.7% विप्रेषण आएको छ। दोस्रोमा संयुक्त अरब इमिरेट्स युएईबाट 13.4% र तेस्रोमा साउदी अरेबियाबाट 12.5% विप्रेषण आएको देखिन्छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको पहिलो 4 महिनामा कतारबाट 53.93 अर्ब र भारतबाट 43.16 अर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको देखाएको छ। यो अवधिमा कुल 3.4 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो। गत आर्थिक वर्ष 2075-76 कुल रेमिट्यान्स 8.79 अर्ब रुपियाँ भित्रिएको थियो। कुनै समय जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र बाजुरामा उपचार हुन्छ भन्ने पनि थाहा थिएन सर्वसाधारणलाई, तर सोही अस्पतालमा अहिले उपचारका लागि आउने बिरामीको चाप बढेको छ। बढी मालिका नगरपालिका 9 की गङ्गा नेपाली शरीर दुख्ने र झमझमाउने लगायतका समस्याले ग्रसित थिइन्। उपचारका लागि उनी विभिन्न सरकारी तथा निजी अस्पताल पनि पुगिन्, तर रोग निको भएन।
पछिल्लो समय उनी आयुर्वेदिक उपचार प्रविधि अपनाइन् र अहिले थोरै राहत महसुस गरेकी छन्। गङ्गाकै अनुभव बिर्माको पनि छ। सबैतिर उपचार गराएर सन्चो नभएपछि उनी आयुर्वेदतर्फ लागिन्। जिल्ला आयुर्वेद अस्पतालले उनको निशुल्क उपचार गरिरहेको छ। पहिलेको तुलनामा उनी स्वास्थ्यमा सुधार आएको बताउँछिन्। कहिलेदेखि आउनुभयो यहाँ आयुर्वेदिकमा? कस्तो सुधार भइरहेछ? अहिले जिल्ला आयुर्वेद अस्पतालमा उपचार गर्न आउनेको संख्या दैनिक 15 जनाको हाराहारीमा छ। पहिले आयुर्वेद उपचार प्रविधिका बारेमा सर्वसाधारणमा त्यति जानकारी थिएन, तर अहिले आयुर्वेद प्रतिको चेतनामा वृद्धि भएको छ। स्वास्थ्य केन्द्रमा अहिले चाहिँ एभरेजमा 20-25 जना बिरामीहरू दैनिक रूपमा आउनुहुन्छ। उहाँहरूलाई अहिले हाम्रो यहाँ पूर्वकर्म सेवा सञ्चालन गरिरहेका छौँ। बढीमालिका नगरपालिका 9 का अधिकांश बिरामी अहिले उपचारका लागि जिल्ला आयुर्वेद अस्पताल नै पुग्ने गरेका छन्। राम्रो औषधि हुन्छ, काखी एकता छन्, हात गोडा दुख्नेको, अब जुन्डी दुख्नेको भनिकन भन्नुभयो, त्यसै कारणले औषधि ल्याउँदा भनेर। रोग उपचारका लागि आयुर्वेद अत्यन्तै प्राचीन प्रविधि हो, तर विगत केही दशक यता मानिसहरू आयुर्वेद भन्दा आधुनिक चिकित्सामा बढी विश्वास गर्न थालेका थिए। तर पछिल्लो केही वर्ष यता पुनः आयुर्वेद चिकित्सा प्रविधितर्फ आम मानिसको आस्था बढ्दै गएको छ। लक्ष्मीराज पाध्यायको रिपोर्ट। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 318 व्यापारिक फर्मलाई कारवाही गरेको छ। विभागले चालु आर्थिक वर्ष 2076-77 को साउनदेखि माघ 12 गतेसम्ममा मुलुकभर 991 व्यापारिक फर्मको अनुगमन गरेको छ, जसमध्ये 318 फर्मलाई कारवाही गरिएको हो। त्यसै गरी विभागको कारवाहीमा परेका 318 व्यवसायीबाट 68,66,000 रुपियाँ जरिवाना पनि असुल भएको छ भने बजार अनुगमनका नाममा विभागले 20 लाख रुपियाँभन्दा बढी खर्च समेत गरेको जानकारी गराइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 व्यवस्था गरेको मापदण्ड विपरीत व्यवसाय गर्ने व्यापारिक फर्मलाई विभागले कारवाही गर्दै आएको छ। सो ऐनमा व्यवस्था गरेको मापदण्ड पालना नगरी व्यवसाय गर्ने व्यापारीलाई कसुर अनुसार 5,000 देखि 3 लाख रुपियाँसम्म जरिवाना वा 3 महिनादेखि 3 वर्ष कैद वा दुवै हुने व्यवस्था रहेको छ। बजार अनुगमनका क्रममा धेरैजसो मूल्य सूची नराखेको, म्याद नाघेका सामान बिक्री गरेको, व्यवसाय दर्ता नगरेको, कमसल सामान बिक्री गरेको जस्ता कसुर पाइएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाले सबै विवादहरूलाई मेलमिलाप प्रक्रियामा लैजान नहुने बताएका छन्। वैदेशिक रोजगार विभागले आज आयोजना गरेको मेलमिलापकर्ताहरूको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै न्यायाधीश खतिवडाले सबै मुद्दाहरूलाई मेलमिलाप प्रक्रियामा लैजान नहुने बताएका हुन्। सबै मेलमिलापलाई पैसामा हिसाब गरेर न्याय दिन नसकिने पनि उनको भनाइ थियो। मेलमिलापले जहिले पनि दिएको समाधान न्यायोचित हुनुपर्छ, दुईटा पक्षको सन्तुष्टिको विषय बन्नुपर्छ। यो कसरी होला? मेलमिलाप भयो, जाँदा भाडा यति लाग्यो, फर्केर आउँदा यति भयो, ल यति जरिवाना हुन्थ्यो, त्यति पैसाको यति पैसा भनेर, यो बिल्कुलै मोनिटरी भ्यालुमा मात्रै हेर्ने विषय होइन। कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्मकुमार भूषालले वैदेशिक रोजगारमा देखिएका समस्याहरूलाई मेलमिलापमा लैजाँदा प्रक्रिया लम्बिने हो कि भन्ने चिन्ता बढेको बताए। उनले सबै वैदेशिक रोजगार व्यवसायीहरू ठग र रोजगारीमा जानेहरू ठगिने हुन् भन्ने मानसिकता रहँदासम्म मेलमिलापकर्तामा चुनौती बढ्दै जाने पनि बताए। वैदेशिक रोजगार व्यवसाय भनेका ठग्ने हुन् र चाहिँ जाने मान्छे ठग्ने हुन् भनेर चाहिँ भनिराखेका हुन्छौँ, सबै केसमा त्यो हुँदैन। कार्यक्रममा नायब महान्यायाधिवक्ता पदम प्रसाद पाण्डेले सबै विवादको समाधान मुद्दाबाट मात्रै नहुने बताए। उनले समस्या समाधान र समाजलाई सहज रूपमा अगाडि लैजानका लागि मेलमिलाप उपयुक्त हुने बताए। कार्यक्रममा 52 जना मेलमिलापकर्तालाई शपथ ग्रहण गराइएको थियो।
संस्कृति पर्यटन तथा नागरिक उज्जैन मन्त्री योगेश भट्टराईले नेपालको पर्यटकीय क्षेत्रमा कोरोना भाइरस देखिन सक्ने सम्भावना भएकाले सतर्कता अपनाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। सोमबार पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारी निकाय तथा निजी क्षेत्रका संस्थालाई कोरोना भाइरसका विषयमा विशेष ध्यान दिन उनले निर्देशन दिएका हुन्। कोरोना भाइरसबाट नेपाल सुरक्षित छ भन्ने सन्देश दिन उच्च सतर्कता अपनाउनुपर्ने उनले बताए। हाम्रो चाहिँ मन्त्रालय अन्तर्गतका विभाग त्यसपछि टुरिज्म बोर्ड लगायतको साथीहरूले यसमा अलिक ज्यादा सक्रियता देखाउनुपर्छ, अनुगमन पनि गर्नुपर्छ। साथै अब मानिसहरू बढी आवत जावत गर्ने लुम्बिनी क्षेत्र भयो, पशुपति क्षेत्र भयो, जनकपुर लगायतका ठाउँहरूमा पनि पर्यटकहरू जहाँ बढी आवत जावत गर्नुहुन्छ त्यहाँ हामीले उच्च सतर्कता अपनाउनुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक देवेन्द्र केसीले विमानस्थलमा उच्च सतर्कता अपनाइएको बताए। उनले यात्रुहरूलाई ज्वरो आएको वा अन्य कुनै आशंका भएको पाइएमा अलग राख्ने र अस्पतालसम्म तुरुन्तै लैजाने व्यवस्था गरिएको जानकारी दिए। साथै यात्रुसँग भेट्ने कर्मचारीहरूलाई पनि सतर्कता अपनाउन मास्क र पन्जा प्रयोग अनिवार्य गरिएको उनको भनाइ थियो। त्यो डेस्कमा बस्ने र इमिग्रेसन फर्स्ट यात्रुहरूसँग फेस हुने जो छ उहाँहरू स्वयंलाई हिजो सामान्य प्रधानमन्त्रीकोमा मन्त्रीहरूको पनि उपस्थितिमा बैठक भएको थियो। सामान्य प्रधानमन्त्रीज्यूले पनि अब हात समेत नमिलाउनु होला भन्ने आदेश भएको थियो। त्यो मास्क र यो ग्लोभ्सहरू एकदमै कम्पलसरी गरेको छ। मन्त्रालयले पर्यटन व्यवसायीहरूले पर्यटकलाई कुनै समस्या देखिए वा कोरोना भाइरस सम्बन्धी लक्षण देखा परे तत्काल अस्पतालसम्म पुर्याउने तथा पर्यटकीय क्षेत्रमा कोरोना भाइरसबाट बस्न अपनाउनुपर्ने सावधानीका विषयमा प्रचार प्रसार गर्न निर्देशन दिएको छ। एक सातापछि नेपाल पर्यटन बोर्डको नयाँ नेतृत्व चयनका लागि प्रक्रिया अगाडि बढाइने भएको छ। बोर्डको कार्यविधि अनुसार नयाँ नेतृत्व चयनका लागि मङ्गलबार बोर्ड पर्यटन सचिव केदार बहादुर अधिकारीको अध्यक्षतामा बैठक गर्ने योजना रहेको बोर्डले जानकारी दिएको छ। अन्तिम पटक मनोनयन भएका तीनजनामध्ये एकजनालाई नयाँ नेतृत्वमा ल्याउने योजना रहेको छ। भोलि नै नयाँ नेतृत्व छनौटको टुङ्गो लगाउने बताइएको छ। बोर्डका अनुसार प्रमुख कार्यकारी अधिकृत पदका लागि उच्च अङ्क प्राप्त गरेका दीपक बस्ताकोटी, धनञ्जय रेग्मी र हिक्मत सिंह अयरमध्ये एकजना चयन हुनेछन्। गत डिसेम्बर 24 तारिकमा प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीको कार्यकाल सकिए लगत्तै बोर्डमा नयाँ नेतृत्वको प्रक्रिया सुरु भएको थियो। बोर्डका अनुसार यसअघि नयाँ नेतृत्व चयनका लागि डाकिएको बैठक तीन पटकसम्म स्थगित भइसकेको छ। नेपाल राष्ट्र ब्याङ्कले 3 खर्ब 10 अर्ब रुपियाँका नयाँ नोट छाप्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। राष्ट्र ब्याङ्कले 1,000 रुपियाँका मात्रै 31 करोड थान अर्थात् 3 खर्ब 10 अर्ब रुपियाँका नोट छाप्न लागेको हो। यी नोटहरू छाप्नका लागि राष्ट्र ब्याङ्कले गत असोजमा टेन्डर आह्वान गरेको थियो। टेन्डर प्रक्रिया सम्पन्न भई चिनको चाइना ब्याङ्क नोट प्रिन्टिङ एन्ड माइनटिङ कर्पोरेसनसँग सम्झौता समेत भइसकेको छ। 31 करोड थान 1,000का नोट छाप्नका लागि 91,90,000 अमेरिकी डलरमा सम्झौता भएको राष्ट्र ब्याङ्कले बताएको छ। राष्ट्र ब्याङ्कले यसबाहेक पनि नयाँ नोट छाप्ने प्रक्रिया सुरु गरेको छ। राष्ट्र ब्याङ्कले 5, 10 र 500 को नयाँ नोट छपाई प्रस्ताव आह्वान गरेको थियो। ब्याङ्कले 5 रुपियाँको 30 करोड थान, 10 रुपियाँको 34 करोड थान तथा 500 को 19 करोड थान नयाँ नोट छपाई गर्न लागेको हो। नयाँ नोटको डिजाइन, छपाई र आपूर्तिका लागि विदेशी कम्पनीहरूसँग टेन्डर आह्वान गरिएको छ। तर यो प्रक्रिया सुरु भएपछि छापिन भने करिब 1 वर्ष लाग्ने राष्ट्र ब्याङ्कको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। 46 दिने टेन्डरमा सहभागी मध्येबाट छनौट गरी थप प्रक्रिया सुरु हुने राष्ट्र ब्याङ्कले बताएको छ। प्रभु ब्याङ्कले म्युचुअल फन्ड सञ्चालन गर्ने भएको छ। म्युचुअल फन्डको नाम प्रभु म्युचुअल फन्ड रहनेछ। ब्याङ्कले सो कार्य गर्न नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ। उक्त निवेदन बोर्डले चाँडै स्वीकृत गर्ने तयारी गरिरहेको बुझिएको छ। ब्याङ्कले म्युचुअल फन्ड सञ्चालनका लागि योजना व्यवस्थापकका रूपमा अनुमति दिन माग गरेको हो।
निवेदन अनुसार बोर्डले 5 जना कोष सुपरिवेक्षक नियुक्त गर्न निर्देशन दिएको थियो। निर्देशन बमोजिम उसले नियुक्ति प्रक्रिया सकाएको छ, जसलाई अध्ययन सकेर बोर्डले अनुमति दिने अन्तिम तयारी गरेको हो। ब्याङ्कले कोष प्रवर्धकका रूपमा नियमनकारी निकायको अनुमति पाए लगत्तै आफ्नो सहायक कम्पनीलाई योजना अघि बढाउन निर्देशन दिनेछ। ब्याङ्कको निर्देशनमा सहायक कम्पनी प्रभु क्यापिटलले स्किम डेभलप गर्नेछ। डेभलप भएको सामूहिक योजनालाई पुनः क्यापिटलले स्वीकृतिको लागि बोर्डमा निवेदन दिनेछ। निवेदन स्वीकृत भएपछि क्यापिटलले सामूहिक योजना इकाइ बिक्री गरी व्यवस्थापन सुरु गर्नेछ। नेपाल राष्ट्र ब्याङ्कको स्वामित्वमा रहेको नेपाल स्टक एक्सचेन्जको सबै सेयर कर्मचारी सञ्चय कोषले खरिद गर्ने प्रस्ताव गरेको छ, जसले केन्द्रीय ब्याङ्कलाई पत्र लेख्दै सेयर किन्ने प्रस्ताव गरेको हो। यसअघि खरिद गरेकै मूल्यमा सबै सेयर खरिद गर्ने मनसायसहित पत्र लेखेको बताइएको छ। कोषले यसअघि ब्याङ्कको 10% सेयर 1032 रुपियाँ दरमा बोलकबोल मार्फत खरिद गरेको थियो। बोलकबोलमा एक संस्थालाई 10% सीमा लगाइएका कारण उसले 10% मात्रै सेयर खरिद गरेको हो। तर यही सीमाका कारण केन्द्रीय ब्याङ्कको सबै सेयर बिक्री भएको थिएन। त्यसपछि कोषले सबै सेयर खरिद गरिदिने मनसाय बनाएको हो। केन्द्रीय ब्याङ्कले गत असारमा सेयर बिक्री गर्न बोलकबोल गरेको थियो। बोलकबोलमा कुनै पनि संस्थाले 10% मात्रै सेयर खरिद गर्ने सीमा तोकेको थियो। सोही सीमाभित्र रहेर भदौ 2 गतेसम्म 3 कम्पनीले सेयर किन्ने प्रस्ताव गरेका थिए, जसमा कर्मचारी सञ्चय कोषले 10% सीमाभित्र रहेर सेयर खरिदको प्रस्ताव गरेको थियो। नेपाल स्टक एक्सचेन्जले ब्रोकर नम्बर 19 नेपाल इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज ट्रेडिङबाट कारोबार गर्न नदिने भएको छ। कम्पनीले सेयर रकम समयमै भुक्तानी नगरेको भन्दै 3 दिनको लागि कारोबार रोक्का गरेको हो, जसअनुसार सोमबार ब्रोकर नम्बर 19 कुनै पनि सेयर कारोबार नभएको बताइएको छ। निप्सेको निर्देशन अनुसार ब्रोकर नम्बर 19 बिहिबारदेखि मात्रै कारोबार गर्न सकिनेछ। एलजी ग्रुपले विराटनगरमा सोरुम स्थापना गरेको छ। पूर्वका उपभोक्ताको मागलाई मध्यनजर गर्दै एलजीको सोरुम विराटनगरमा खोलिएको हो। सोरुमका मार्केटिङ प्रमुख पुरुषोत्तम भण्डारीले कोरियामा उत्पादन हुने कुनै पनि नयाँ उत्पादन 3 महिनामा विराटनगरमा उपलब्ध गराउने बताएका छन्। विराटनगरमा खुलेको सोरुममा 32 इन्चदेखि 170 इन्चसम्मका टेलिभिजन, वासिङ मेसिन, फ्रिज लगायतका विभिन्न सामान उपलब्ध रहेको छ। झापा बिर्तामोड 5 रहेको प्रकाश शीतल मिनी मार्केटमा विशेष छुट सहितको सेल महोत्सव सुरु भएको छ। सेल महोत्सव माघ 13 गतेदेखि माघ मसान्तसम्म सञ्चालन गरिने बताइएको छ। पर्यटन वर्ष 2020 लक्षित गरी सुरु गरिएको सेल महोत्सवको सोमबार 1 कार्यक्रमका बीच बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष कुमार भट्टराई र सङ्घका वरिष्ठ उपाध्यक्ष तथा मार्केट सञ्चालक प्रकाश शिवाकोटीले उद्घाटन गरेका थिए। कार्यक्रममा मार्केट सञ्चालक तथा उद्योग वाणिज्य सङ्घ बिर्तामोडका वरिष्ठ उपाध्यक्ष शिवाकोटी, व्यवसायी राम सुब्बा लगायतले आफ्नो धारणा राखेका थिए। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 2 अङ्कले वृद्धि भएको छ। नेप्से बढे पनि कारोबार रकम भने दैनिक जसो घट्ने क्रममा छ। साताको पहिलो दिन ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा 2 दिन भने 2 अङ्कले बढेर बन्द भएको छ। सोमबार 23.95 अङ्कले बढेर 1300.62 अङ्कको बिन्दुमा बन्द भएको हो। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 4.53 अङ्कले बढेर 279.15 अङ्कको बिन्दुमा बन्द भएको हो। नेप्से बढे पनि कारोबार रकम भने दैनिक घट्दो क्रममा छ। यस दिन कारोबारमा आएका सबै उपसमूहको परिसूचक बढेको छ। होटल र व्यापार उपसमूहको परिसूचक यस दिन 4% भन्दा बढी बढेको छ भने लघु वित्तको 3% भन्दा बढी बढेको छ। त्यसै गरी विकास ब्याङ्क, निर्जीवन बिमा र जीवन बिमाको परिसूचक यस दिन 2% भन्दा बढी बढेको छ। यस दिन 180 कम्पनीको 24,09,262 किता सेयर खरिद बिक्री भई 91,73,59,865 रुपियाँ बराबर कारोबार भएको छ। सोमबार धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स रहेको छ, जसको कारोबार 8,14,00,000 रुपियाँ बराबरको भएको छ। त्यसै गरी दोस्रो धेरै कारोबार गर्नेमा ग्लोबल आइएमई ब्याङ्क रहेको छ, जसको कारोबार 5,26,00,000 रुपियाँ बराबरको भएको छ। यस दिन धेरै घाटा बेहोर्नेमा जोशी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्, जसको 3.07% घाटामा गएको छ। अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनीले सेयरधनीहरूलाई आर्थिक वर्ष 2075-76 नाफाबाट 10.23% लाभांश वितरण गर्ने घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले हाल कायम चुक्ता पुँजीको 88 करोड रुपैयाँ लाभांश वितरण गर्ने निर्णय गरेको हो। उक्त लाभांशमध्ये 9.75% हुन आउने 8,58,00,000 बराबरको बोनस सेयर र सो बोनस सेयरमा लाग्ने कर बापत 0.48% हुन आउने 42,90,000 नगद लाभांश प्रस्ताव गर्ने निर्णय गरेको हो। आरम्भ लघुवित्त वित्तीय संस्थाले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। पुस मसान्तसम्ममा लघुवित्तले 81,93,000 खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 217.56% अर्थात् 59,88,000 बढी हो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै लघुवित्तको खुद नाफा बढ्न पुगेको हो। 6,44,00,000 रुपैयाँ चुक्ता पुँजी रहेको यस लघुवित्तको जगेडा कोषमा 1,73,00,000 रुपैयाँ सञ्चित छ। लघुवित्तको चुक्ता पुँजी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 44,28,000 र जगेडा कोष 1,71,00,000 रुपैयाँ बढी हो। सोमबार सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रतितोला 75,500 रुपियाँमा कारोबार भएको छापावाल सुन सोमबार 500 रुपियाँले बढेर प्रतितोला 76,000 रुपियाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि 500 रुपियाँले बढेर प्रतितोला 75,700 रुपियाँमा कारोबार भयो। यस दिन चाँदी पनि 5 रुपियाँले बढेर प्रतितोला 900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। महासङ्घका अनुसार सोमबार प्रति 10 ग्राम छापावाल सुन 65,160 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 64,905 रुपियाँ र प्रति 10 ग्राम चाँदी 771.50 रुपियाँमा कारोबार भएको छ। एभिन्यूज एट बिजनेसको अन्त्यमा मूल खबर। अध्यागमन व्यवस्थापनका लागि नेपाली पोर्ट सञ्चालनमा राजस्व चुहावट नियन्त्रण हुने विश्वास। नेपाल भित्रिने रेमिट्यान्समा खाडी मुलुककै वर्चस्व। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब भन्दा बढी भित्रियो। भारतको ध्वजावाहक विमान संकटग्रस्त। थप पुँजी लगाउन नसक्ने सरकारको घोषणा। र साताको दोस्रो कारोबार दिन नेप्से दोहोरो अङ्कले बढ्यो 91 करोड भन्दा बढीको कारोबार। एभिन्यूज एट बिजनेस आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।